Hello students, welcome to the channel. In the previous video, हामीले quadratic equation को solution by the method of completing the square बाट डिस्कस गर्दै थियौं। हामीले धेरैवटा एक्जाम्पल्सहरु पनि सल्भ गर्यौं by using completing the square method बाट। सो आज हामी quadratic equation को solution by using quadratic formula बाट डिस्कस गर्दै छौं। सो आजसम्म हामीले quadratic equation solver तीनवटा मेथड डिस्कस गरिसक्यौं। फर्स्टमा हामीले फ्याक्टराइजेसन डिस्कस गर्यौं, सेकेन्डमा बाइ कम्प्लिटिङ द स्क्वायर मेथड र थर्डमा बाइ युजिङ क्वाड्रेटिक फर्मुला डिस्कस गर्दैछौं। सो यो जुन क्वाड्रेटिक फर्मुला छ यो सबसे इजी मेथड हो। यसमा हामी जस्ट एउटा फर्मुलाको हेल्पबाट कुनै पनि क्वाड्रेटिक इक्वेसनको रुट्सहरु निकाल्न सकिहाल्छ। सो बिफोर दैट यो फर्मुला कहाँबाट आयो, कसरी आयो यो जान्नको लागि हामी कम्प्लिटिङ द स्क्वायर मेथडको जेनरल हामीले जुन गरेको छ त्यही हामी यहाँ गर्दैछौं। सो कुनै पनि इक्वेसन जुन ax² + bx + c = 0 को फर्ममा छ भने हामी यसलाई कसरी कम्प्लिटिङ द स्क्वायर मेथडबाट सल्भ गर्थ्यौं त्यही गर्दैछौं हामी। फर्स्टमा हामी x² को कोएफिसिएन्टलाई 1 बनाउनु पर्छ। त्यसको लागि हामी a ले नै डिवाइड गर्थ्यौं। सो यसलाई हामी डिवाइड गर्दैछौं, डिवाइडिङ बोथ साइड्स बाइ a, dividing both sides by a। सो a ले डिवाइड गर्यो भने हामीले ax² लाई a ले डिवाइड गर्यो भने a क्यान्सल हुन्छ, हामीसँग x² मात्रै रहन्छ, प्लस bx लाई a ले डिवाइड गर्दा b/a x र c लाई a ले डिवाइड गर्यो भने c/a = 0 लाई पनि हामीले a ले डिवाइड गर्यो भने 0 नै आउँछ। सो नेक्स्ट हामी यो कन्स्टेन्ट टर्मलाई शिफ्ट गर्छ, x² + b/ax = -c/a। अब हामी एउटा टर्म एड गर्थ्यौं, एडिङ the square of half of coefficient of x on both sides। बोथ साइड्समा हामी एड गर्छ। सो हामीसँग लेफ्ट ह्यान्ड साइडमा छ x² + b/ax जाँदै थियो। यसमा हामी टर्म एड गर्यौं, कुन चाहिँ भन्दाखेरि x को कोएफिसिएन्टलाई हाफ गरेर त्यसको स्क्वायर। सो हाफ गर्यो भने हामीले पाउँछ b/2a यसको स्क्वायरलाई एड गर्नु पर्यो बोथ साइड्समा। यतापटि पनि b/2a स्क्वायर र हामीसँग अर्को टर्म -c/a पनि छ। सो a² b² र बीचमा 2ab को फर्ममा छ, प्लस 2ab को फर्ममा। यसलाई हामी लेख्छ x + b/2a होल स्क्वायर इक्वल्स टु, यतापटि सल्भ गर्यो भने b² 2 को स्क्वायर 4 a² - c/a। र हामी फर्दर यसलाई सल्भ गर्छ x + b/2a होल स्क्वायर इक्वल्स टु 1/a कमन निकाल्यो भने हामीले 1/a लाई कमन निकाल्यो भने कति रहन्छ भन्दाखेरि b² 4 a² बाट हामीले a कमन निकालेको छ। सो 4a मात्रै लेफ्ट हुन्छ यहाँनिर, माइनस c 1/a कमन निकालेको छ, c मात्रै लेफ्ट भयो। सो x + b/2a होल स्क्वायर इक्वल्स टु मल्टिप्लाई गर्छ हामी b² 1/a भइहाल्यो, हामी भित्र एलसीएम गर्छ, सिम्पल एलसीएम गर्दा हामीसँग आयो 4a b² - 4ac। सो x + b/2a होल स्क्वायर इक्वल्स टु a ले मल्टिप्लाई गर्छ, 1 ले माथि मल्टिप्लाई गर्छ, हामीसँग b² - 4ac डिवाइडेड बाइ 4a * a गर्यो भने 4a²। सो स्क्वायर रुट लियो भने x + b/2a इक्वल्स टु ± √b² - 4ac डिवाइडेड बाइ 4a²। सो x + b/2a इक्वल्स टु ± यो माथिको हामी अन्डर रुट भित्रै राख्छ b² - 4ac र 4a² को स्क्वायर रुट हाम्रो कति हुन्छ, 4 को 2 हुँदैछ र a² को a हुँदैछ। र b/2a लाई पनि हामी शिफ्ट गरिदिन्छ राइट ह्यान्ड साइडमा, x इक्वल्स टु यसलाई शिफ्ट गर्यो भने -b/2a र प्लस माइनस अन्डर रुट b² - 4ac डिवाइडेड बाइ 2a।
सो x इक्वल्स टू 2a 2a एलसीएम ले भने हामीसँग 2a आउँछ माइनस b प्लस माइनस अंडर रूट b square minus 4ac. So this is the solution of any quadratic equation, roots of any quadratic equation. हामी यो फर्मुला युज गर्छ कुनै पनि क्वाड्रेटिक इक्वेसनको सल्युसन निकाल्नको लागि। जस्ट हामीले कोफिसिएन्टहरु कुनै पनि क्वाड्रेटिक इक्वेसनबाट कोफिसिएन्टहरु निकालिहाल्नु पर्यो a b and c र हामी यो फर्मुलामा सब्स्टिट्युट गर्दिन्छ। सो हामी डाइरेक्ट रुट्सहरु पाइहाल्छ, दुईटा रुट्सहरु पाइहाल्छ। यो फर्मुलालाई हामी क्वाड्रेटिक फर्मुला भन्छ और यसलाई हामी सिद्धाचार्य फर्मुला पनि भन्छ। इन्डियन म्याथमेटिशियन और फिलोसोफर संस्कृत पण्डित भनौं इन्डियन म्याथमेटिशियनले निकाल्नु भएको थियो फर्मुला सिद्धाचार्य फर्मुला और क्वाड्रेटिक फर्मुला। सो यहाँ ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि हामी यो जुन b स्क्वायर माइनस 4ac लाई डिस्क्रिमिनेन्ट पनि भन्छ, यसलाई हामी d लेख्छ। d इक्वल्स टु चाहिँ के रहेछ भन्दाखेरि b स्क्वायर माइनस 4ac। यसो हामी किन गर्छौं यो हाम्रो नेक्स्ट लेक्चरमा म डिस्कस गर्दैछु। जब हामी नेचर अफ रुट्स पढ्छ त्यतिखेर हामी बुझिहाल्छ यो d किन b स्क्वायर माइनस 4ac लाई हामी किन d लेख्दैछ त्यहाँ हामी क्लियर गरिहाल्ने छौं। अहिलेको लागि हामी बुझिराख्ने कि d भनेको जुन डिस्क्रिमिनेन्ट भन्दो रहेछ त्यो चाहिँ के रहेछ भन्दाखेरि b स्क्वायर माइनस 4ac। त्यसो गर्दा हाम्रो फर्मुला चेन्ज भएर के भयो भन्दाखेरि x इज इक्वल्स टु माइनस b प्लस माइनस अंडर रूट b स्क्वायर माइनस 4ac लाई मैले अघि भनिहालेँ डिस्क्रिमिनेन्ट d लेख्छ। सो यसलाई d लेख्न भइहाल्छ डिवाइडेड बाइ 2a। सो यो हाम्रो क्वाड्रेटिक फर्मुला हो। यो दुईटा हाम्रो क्वाड्रेटिक फर्मुला हो। ओके, हामीले क्वाड्रेटिक फर्मुला कहाँबाट आएछ कसरी आएछ यो हेरिसक्यौं। सबैजनाले नोट गर्नु होला। सो हामीले के देख्यौं भन्दाखेरि कुनै पनि क्वाड्रेटिक इक्वेसन जुन ax स्क्वायर प्लस bx प्लस c इक्वल्स टु 0 को फर्ममा हुन्छ र त्यसको हामीले सल्युसन्सहरु फाइन्ड आउट गर्न सक्दो रहेछ। कसरी भन्दाखेरि x इज इक्वल्स टु माइनस b प्लस माइनस अंडर रूट b स्क्वायर माइनस 4ac डिवाइडेड बाइ 2a र यसलाई नै चाहिँ हामी भन्दो रहेछौं क्वाड्रेटिक फर्मुला। यसलाई नै चाहिँ हामी भन्छौं क्वाड्रेटिक फर्मुला। क्वाड्रेटिक फर्मुला। सो नेक्स्ट मैले के पनि भनेको थिएँ भन्दाखेरि हामीले डिस्क्रिमिनेन्ट d भनेको हामीसँग रहेछ b स्क्वायर माइनस 4ac। सो यो हो भने हामीसँग x इज इक्वल्स टु के लेख्न सक्दो रहेछ हामीले माइनस b प्लस माइनस अंडर रूट d डिवाइडेड बाइ 2a। यो हाम्रो क्वाड्रेटिक फर्मुला। सो हामी क्वाड्रेटिक फर्मुलाबाट कुनै पनि क्वेशन्सहरु सल्भ गर्दाखेरि कसरी गर्छ भन्दाखेरि हामी फर्स्टमा स्टेप 1 मा हामी के गर्छ भन्दाखेरि हामी लेख्छ कम्पेयर गर्छ स्ट्यान्डर्ड फर्मसँग कम्पेयरिङ कुनै पनि जुन इक्वेसन दिएको छ त्यसलाई कम्पेयर गरिहाल्छ। कम्पेयरिङ विथ ax स्क्वायर प्लस bx प्लस c इक्वल्स टु 0 यो सँग कम्पेयर गरेर हामी कोएफिसिएन्टहरु निकाल्छ। फाइन्ड a b and c फाइन्ड आउट गरिहाल्छ। र स्टेप 2 मा हामी के निकाल्छ भन्दाखेरि फाइन्ड डिस्क्रिमिनेन्ट फाइन्ड आउट गर्छ। d निकाल्छ। d इज इक्वल्स टु कसरी निकाल्छ d इज इक्वल्स टु b स्क्वायर माइनस 4ac। सो आफ्टर दैट स्टेप 3 मा हामी डाइरेक्ट रुट्स निकाल्न सकिहाल्छ। फाइन्ड रुट्स बाइ युजिङ क्वाड्रेटिक फर्मुला। र त्यो कसरी निकाल्छ x इज इक्वल्स टु माइनस b प्लस माइनस अंडर रूट d डिवाइडेड बाइ 2a। यसरी हामी रुट्सहरु निकाल्छ। सो क्वाड्रेटिक इक्वेसनको दुईटा रुट्सहरु हुन्छ त्यो त हामीलाई याद छ। त यहाँ दुईटा रुट्सहरु कसरी निकाल्न सक्छ भन्दाखेरि एकपल्ट हामी प्लस लिन्छ नेक्स्ट अर्को माइनस, यसरी हामी दुईटा रुट्सहरु निकाल्छ। सो क्वाड्रेटिक फर्मुलाको स्टेप्सहरु र यो इक्वेसन फर्मुला कहाँबाट आयो यो सबै नै हामीले यो भिडियोमा डिस्कस गर्यौं। सो नेक्स्ट भिडियोमा हामी क्वेशन्सहरु लिने छौं र यो एकदमै इजी मेथड हो। हामी डाइरेक्ट फर्मुला युज गरेर कुनै पनि इक्वेसनको रुट्सहरु निकालिहाल्छौं। र कसरी निकाल्ने गर्छौं भन्दाखेरि यो तीनटा स्टेप्सहरु फलो गर्नुपर्ने हुन्छ हामीले
कुनै पनि इक्वेसनलाई हामी स्ट्यान्डर्ड फर्मसँग कम्पेयर गरेर त्यो इक्वेसनबाट ए बी र सी को भ्यालु फाइन्ड आउट गर्छ फर्स्टमा एन्ड देन हामी के निकाल्छ भन्दाखेरि डिस्क्रिमिनेन्ट निकाल्छ यो डी भनेको के हो किन यसरी निकाल्दैछ यो हामी नेक्स्ट भिडियोमा डिस्कस गरिहाल्छ र यो डी निकालिसकेपछि आफ्टर द्याट हामी डाइरेक्ट फर्मुला युज गर्छ द्याट फर्मुला इज एक्स इज इक्वल्स टु माइनस बी प्लस माइनस अन्डर रुट डी डिभाइडेड बाई 2a गरेर हामी रुट्सहरू फाइन्ड आउट गर्न सकिहाल्छ यदि तीनवटा स्टेप्सहरू फलो गर्नु पर्यो सो हामी नेक्स्ट भिडियोमा क्वेसन्सहरू डिस्कस गर्नेछौँ